पोलर डाइन स्टडी भयो होइन, विल गो स्विमिङ भयो। यस पुरै सेन्टेन्स लगाए यसमा हितेश। जस्तो इट इज सन्नी दिस आफ्टरनुन लेख होइन, इट इज पोलर डाइन स्टडी लेख है, विल गो स्विमिङ लेख, विल टेक क्यानोटी लेख, विल गो होम बाई सनसेट लेख है। अनि 1 नम्बर इट इज नट सन्नी, यो ठिक छ है। अनि विल गो स्विमिङ इज सन्नी, सन्नी भनेको तिम्रो विल गो स्विमिङ आर, इट इज सन्नी, इट इज सन्नी भनेको आउट पी होइन, पी इम्प्लाइज आर, ठिक छ। अनि इफ वी डु नट गो स्विमिङ भनेको नट आर होइन, ठिक छ। देन विल टेक अ क्यानोई ट्रिप भनेको यस भइहाल्यो। इफ यु टेक क्यानो देन विल गो भने सनसेट, ठिक छ, एकदम ठिक छ। ल अरू पनि हेर त, एकजनाको हेर्नु अरू, अनि हामी प्रुफ गर्न तर्फ लाग्छौँ। ल्यापटपमा छ, फोटो खिच्नै मिल्दैन। स्क्रिनसट लिएर एमएस पेनमा राखेर पठाउ न होला त। एमएस पेनमा स्क्रिनसट ल्याऊ, एमएस पेनमा राख, एमएस पेनमा कपी गरेर पठाउ न। बुझ्यौ मैले भनेको, स्क्रिनसट गर, प्रिन्ट स्क्रिन गर, एमएस पेनमा जाऊ, कन्ट्रोल भी गर, अनि तिम्रो पार्ट टाइप गरेको भयो नि त, हामी लेखेको भयो नि त त्यो। अनि कसरी लेखेको स्क्रिनसट लिनु मिलिहाल्छ नि लाडा। यसरी के यसरी हेर, नोटप्याडमा मैले लेखेँ होइन, यसरी लेखेँ यसरी होइन, अनि प्रिन्ट स्क्रिन गरेँ यसरी, प्रिन्ट स्क्रिन गरेँ होइन, अनि एमएस पेनमा जाऊ। सरले नोटप्याडमा भने मैले त पेन्सिल लेखेँ। ए कपीमा लेखेँ ए ल ल ठिकै छ ठिकै छ। त्यो अघि नै हिँडेको त्यस्तै छ त्यस्तै छ हेर। सेमै हो सर। ल सेम भयो त भइहाल्यो। ल अब प्रुफ गर्नुतर्फ लागौँ है त हामी। मैले अस्ति हिजो यो प्रुफ गर्नु सिकाएको थिएँ है, यो हेन्स प्रुफ गर्नु यति पाठ सिकाएको थिएँ। र यो हेरौँ, यो त मैले सिकाएको थिएन है, यो हेरौँ है त। यसलाई मैले पहिला बन्द गरिदिएँ है। ल फेरि अब यहाँ हेर। ल अब यो लामो पनि छ तर सहिलो रमाइलो पनि छ है यसमा। अब यो एउटा एक्जाम्पल बुझ्यो भने त लगभग प्रोपोर्सनल लजिक सबै बुझे जस्तै हुन्छ। रुल्स अफ इन्फरेन्स यसमा सबै युज भएको छ कि। ल सबभन्दा सुरुमा यहाँ हेर है त। अब के भन्छ भन्दाखेरि हाम्रो फर्स्ट काम के हो भन्दाखेरि गिभन हाइपोथेसिसलाई प्रोपोर्सनल लजिकमा लेख्ने होइन। त्यो भन्दा पनि पहिला के काम गर्नु पर्यो भन्दाखेरि हाम्रो गिभन सेन्टेन्सहरू के छ हेर्नु पर्यो कि। एउटा सेन्टेन्स के छ हाम्रो, एउटा सेन्टेन्स भनेको इट रेन्स भन्ने सेन्टेन्स छ होइन। एउटा सेन्टेन्स भनेको इट इज फगी भनिन्छ, मैले हिजो पनि भनेको थिएँ नेगेटिभलाई हामी लिँदैनौँ भनेर। अर्को भनेको द सेलिङ रेस इज हेल्ड, द सेलिङ रेस इज हेल्ड भन्छ होइन एउटाले। अर्कोले लाइफ सेभिङ टिप्सले गो डाउन भयो एउटाले, ट्रफिक अगाडि पाँचौँ सेन्टेन्स होइन भनेपछि पिक्युआरएसटी भयो। अब तिम्रो पी भनेको इट रेन्स अनि क्यू भने इट इज फगी हुनुपर्छ पनि छैन है तिम्रो चाहिँ। अब क्यू भनेको इट रेन्स, अब यो लेखे पनि भयो के फरक पर्दैन। कन्भेन्सन चाहिँ फर्स्ट सेन्टेन्स सेकेन्ड सेन्टेन्स हेर्दै हेर्दै जाने, अनि पिक्युआरएसबाट गर्दै जाने हो क्या, यो भइहाल्यो। अब यहाँ एक नम्बरमा के छ हेर, हाम्रो फर्स्ट सेन्टेन्स के छ, यसलाई चाहिँ म नोटप्याडै गरेर देखाउँछ है, सर किन हेर्नु पर्यो। ल अहिले यहाँ हेर है त, तिम्रो मेरो एउटै स्टाइल हुनुपर्छ नि छैन है, तर लजिकली चाहिँ हाम्रो कुराहरू भ्यालिड हुनु पर्यो है। 1 नम्बरमा है त, यसलाई सानो बनाऊ है अलिकति, प्रुभ गर है त। प्रुभ गर्ने कसरी, त्यही रुलहरू युज गर्ने कि। म्याक्सिमम रुल युज हुने रुल भनेको त्यही मोडुस पोनेन्स सोर्ड त्यही हो। ल 1 नम्बरमा के भन्छ हेर त, इफ इज डज नट रेन अर किन, इफ इज डज नट रेन भनेको पी होइन, भनेको हाम्रो के भयो नट पी। मैले नट यस्तो लेखेँ है, नट पी लेखेँ होइन यसरी, ठिक छ। अर इट इज नट फगी, अर भनेको मैले भी लेखेँ, इट इज नट फगी, इट इज नट फगी होइन, नट फगी भनेको नट क्यू भयो किन, नट क्यू भयो है। देन द सेलिङ रेस विल बी हेल्ड, यो दुइटै भयो भने होइन, यसलाई मैले ब्राकेटमा राख्दै सजिलो लागि होइन। देन द सेलिङ रेस विल बी हेल्ड, एन दुइटा छ, सेलिङ रेस विल बी हेल्ड भनेको आर भयो होइन, एन्ड भनेको मैले यो राखेँ एन्ड द लाइफ सेभिङ डेमोन्स्ट्रेसन विल गो अन होइन।
इज गोन भयो किन भनेको हाम्रो कुनमा छ त्यो यसमा छ किन यसमा लेख्ने मैले ल ठिक छ यो भनेको हाम्रो हाइपोथेसिस भयो किन ल अब बुझ्नेले ठिक छ नबुझ्नेले सोध है यो गरेर ठिक छ है बुझाएको छ हेर त है हेर त यहाँ के छ पी भनेको इट रेन्स भयो क्यू भने इट इज फगी भयो आर भनेको द सेलिङ रेस इज हेल्ड भयो अनि यस भनेको द लाइफ सेभिङ डेमोस्टी गो अन भयो किन हेर त इफ इट डज नट रेन अर इट इज नट फगी देन होइन द सेलिङ रेस इज हेल्ड विल बी हेल्ड भन्ने पऱ्यो एन्ड द लाइफ सेभिङ डेमोस्टी गो अन यसरी भयो हाइपोथेसिस भयो सोध मलाई तिमीहरू बोल है इङ्ग्लिस बुझेन भने एक नम्बर है अब 2 नम्बर हेर 2 नम्बर सेकेन्ड सेन्टेन्स के छ हेर त इफ द सेलिङ रेस इज हेल्ड होइन द सेलिङ रेस इज हेल्ड भनेको आर भयो हाम्रो होइन त्यसपछि देन भयो द ट्रफी विल बी अवार्डेड ट्रफी इज अवार्ड भनेको टी छ त्यो भयो हाम्रो होइन सो यो पनि हाम्रो के हो हाइपोथेसिस भयो यो पनि गिभन हो नि त हाम्रो गिभन लेखे पनि हुन्छ हाइपोथेसिस लेखे पनि हुन्छ होइन अब 3 नम्बरमा हेर है त द ट्रफी वाज नट अवार्डेड भनेको सिंगल सेन्टेन्स भयो नेगेसन ट्रफी वाज अवार्डेड भनेको टी भयो द ट्रफी वाज नट अवार्डेड भनेको नट टी भयो क्या यो भयो यो पनि हाम्रो हाइपोथेसिस भयो ठिक छ नि त यति हाम्रो गिभन है अब हामीले के प्रुभ गर्नु यहाँबाट भन्दाखेरि हेर त के प्रुभ गर्नुपर्ने हो इट रेन भनेर प्रुभ गर्नु पर्यो इट रेन भने हाम्रो कुन हो पी ल्याउनु पर्यो हामीले यहाँबाट होइन यो 3वटा गिभन हाइपोथेसिसबाट पी ल्याउनु पर्यो लिएर अब कसरी ल्याउने त जसरी गरे पनि हुन्छ यहाँ जुन तरिका छ होइन मैले यो तरिका छ होइन यो तरिकाबाट गरे पनि हुन्छ अथवा हाम्रो तरिकाबाट गरे पनि हुन्छ तिम्रो तरिकाबाट जस के हुनु पर्यो भने मैले फर्स्ट सेकेन्डमा गएर स्टेप तिम्रो फोर्थमा नै पुग्न सक्छ तिम्रो फोर्थमा गएर स्टेप मेरो सेकेन्डमा नै पुग्न सक्छ तर के गर्नु पर्यो भन्दाखेरि तिमीले जति पनि स्टेप युज गर्छौ म जति पनि स्टेप युज गर्छु द्याट अल मस्ट बी लोजिकली भेरिफाइड है हामीले जुन रुल्स अफ इन्फरेन्स गरेको छ नि होइन त्यो भित्रै पर्नु पर्यो अथवा रुल्स अफ इन्फरेन्स त्यति पिआईले हामीलाई होइन त्यो सबै भ्यालिड छ त्यो सबै युज गर्नु पर्यो भन्नु खोज्यो है त्यहाँको कुराहरू ल जसरी युज गरे पनि भयो है त लेखेर के गर्ने ल भन पहिला कसलाई आइडिया छ त ल यहाँ के बुझेछ के गर्ने ल भन अब हेर सकेसम्म के गर भन्दा सिम्प्लिफाई गरिदियो क्या सिम्प्लिफाई यो त अलिकति कस्तो होइन हाम्रो त अलिकति भाष छ नि यो त होइन सानो सानो भए भने सजिलो हुन्थ्यो यो त भाष छ नि त होइन यो भाष छ ठुलो भाष भने मतलब त्यस्तो ठुलो कम्प्लेक्स छ होइन त्यही पनि अब सिम्प्लिफाई सानो सानोमा ल्याउन सक्यो भने हामीलाई के हुन्छ रमाइलो हुन्छ नि होइन त्यसैले के गर भन्दाखेरि होइन जस्तो हामीले योभन्दा अगाडि हेर त हामीले रुल्स अफ इन्फरेन्स पढ्दाखेरि के लेखाएको छ हेर त यहाँनिर होइन हाम्रो पी इम्प्लाइज क्यू भनेको के हो भन्दाखेरि नट पी अर क्यू हो होइन अब यो कुराहरू आफै याद हुँदै जान्छ है कन्ट्रोल गर्नुपर्छ नि छैन गर्दै गर्दै गएपछि याद हुन्छ ल हेर पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू हो होइन यो होललाई पी मान यो होललाई क्यू मान होइन पी इम्प्लाइज क्यू नट पी अर क्यू हो भनेपछि के हुन्छ तिम्रो हेर त नट भयो किन नट पी भनेको तिम्रो के हुन्छ नट पी अर नट यो क्यू हो होइन यसरी किन भन्दा तिम्रो पी भनेकै नट पी अर नट क्यू छ नि त भनेपछि नट पी भनेको नट त्यो आयो होइन अनि अर होइन क्यू भनेको के छ तिम्रो आर अगेन एन्ड यस यसको रुल के लेख्ने यसलाई के भन्दाखेरि इम्प्लिकेसन ल ओभर 1 अथवा तिमीले फ्रम 1 लेखे पनि हुन्छ मैले भनेको है तिमीले लको नाम बिर्स्यौ भने जे पाइ त्यो लको नाम नराख फ्रम 1 भनेर राखे भइहाल्यो किन ल यो बुझाइछ हेर त सर त्यो उसको लेस देनको सिम्बल त्यहाँ कसरी भी भयो सर त्यो चाहिँ कस्तो लेस देनको सिम्बल यहाँ त्यो माथि स्टेप हजुर सर यो हजुर यो लेस देन यो इम्प्लाइज है यो जस्तो हेर त यो पी इम्प्लाइज बाड है बाड मैले चाहिँ तिम्रो यो बाड हो यो है पी इम्प्लाइज क्यू भनेको चाहिँ के हो भन्दाखेरि होइन यो भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि नट होइन अनि पी अर क्यू हो कि यो तल मैले रातोमा लाग्छ हेर त इम्प्लिकेसन ल भने ए हो कि इम्प्लिकेसन लले के भन्छ भन्दाखेरि पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू हो कि यसलाई इम्प्लाइज भन है बाड भन्दा यो भन्दा नि लेस देन भन्दा नि पी इम्प्लाइज क्यू भनेको तिम्रो नट पी अर क्यू हो यहाँ तल हेर त इम्प्लिकेसन लले त्यही भन्छ भनेपछि अब यो पी को ठाउँमा नट पी अर नट क्यू होल छ अनि क्यू को ठाउँमा आरएनएस छ भनेपछि ठ्याक्कै हुन्छ हेर त बुझ्यो हजुर सर अलि बुझ्यो सर पुरै बुझ न हेर है अलि कम्प्लेक्स रहेछ के सर यो यस्तै हो यो कस्तो भन्दाखेरि तिम्रो
मैले हिजो पनि भनेको थिएँ नि होइन, स्टुडेन्टलाई चाहिँ कस्तो यो खास सजिलो पार्ट हो कि स्टुडेन्टले चाहिँ हामीले यो थ्योरम चाहिँ यो एक्सर्साइज गर्दाखेरि चाहिँ गाह्रो काम के हो भन्दाखेरि हाम्रो हाइपोथेसिसलाई यसरी लेख्ने, यो लेख्ने गाह्रो काम हो क्या। यो जुन लेख्छौँ हामी यो गाह्रो, सबभन्दा गाह्रो काम यही हो कि। तर स्टुडेन्टलाई यो सजिलो लाग्छ कि, ठ्याक्कै उल्टो छ कि। अनि अर्को त गाह्रो लाग्छ कि, खास यो सजिलो हो कि। ल ठिकै छ होइन, यो गर्दै जाँदाखेरि सुरुमा त सबैलाई गाह्रो लागिहाल्छ नि होइन, सुरुमा सजिलो लाग्छ भने छैन नि लिएर। जस्तो यो होलाई मैले पी माने होइन, हेर नि यो होललाई पी माने होइन, अनि पी इम्प्लाइज यो होललाई क्यू माने। ल हेर सरी क्यू भयो, अनि पी इम्प्लाइज क्यू भने के हुन्छ ए नट पी अर क्यू भयो होइन, नट पी अर क्यू भयो। अब हेर है, अब नट पी भनेको नट अफ पी त यति हो नि त हाम्रो होइन र। ल हेर अब हेर है, यहाँ ठ्याक्कै देख्छ त यहाँ यो भनेको नट पी अर क्यू भयो किन, नट पी अर क्यू भयो, यस्तो यस्तो नि हाम्रो होइन। ल हेर अब पी भनेको छ त्यहाँ, पी भनेको तिम्रो नट पी अर नट क्यू छ होइन, होल जसलाई होल मान्न पनि पाइहाल्यो होइन। अनि क्यू भनेको के छ तिम्रो हेर त, आर एन्ड एस। ल ए आयो नि त, अब यसरी आयो कि यो होललाई पी मानेको, यो होललाई क्यू मानेको क्या। यो होल भनेको तिम्रो क्यू भयो होइन, यो होल भनेको तिम्रो पी भयो, अनि पी इम्प्लाइज क्यू भनेको नट पी अर क्यू, हाम्रो इम्प्लिकेसनले त्यही भन्छ। अनि त्यसलाई सिम्प्लिफाई गरेको कि यसरी चाहिँ हाम्रो आयो भन्नु खोज्यो है त। सर पछि हेर्नु फेरि बुझेन नि। ल यति भयो होइन है। अब नट पी और नट क्यू छ होइन। अब नट पी और यो यतिमा हेर्दा यतिमा डिमोर्गेन ल लाउनु मिल्छ मिल्दैन, डिमोर्गेन ल मिल्छ। मिल्छ। अब कति हुन्छ डिमोर्गेन ल लगायो भने, पी और क्यू, पी और क्यू, अरे पी एन्ड क्यू, ओ पी एन्ड क्यू हुन्छ कि, किनकि त्यहाँ डबल नेगेसन लाग्छ है फेरि, आउँदैन त्यो। पी एन्ड क्यू और आर एन्ड एस होइन। यसलाई ल डिमोर्गेन ल भने पनि भयो, डिमोर्गेन्स ल होइन ओभर 4 अथवा त्यो फ्रम नट 4 भने त्यो नट चाहिँ छ नि सर, त्यो हामीले त्यो माइनस माइनस प्लस भए जस्तै गरी त्यो क्यान्सल हुने हो सर त्यो चाहिँ। हो त्यही हो, त्यो डबल नेगेसन ल हो कि। तिम्रो यस्तो हुन्छ नि खास होइन, यस्तो हुन्छ नि तिम्रो खास चाहिँ यो अनि पी एन्ड होइन, अनि यो अनि क्यू, यो हो नि त खास होइन। यस्तो हुन्छ नि, त्यो डबल नेगेसन भने आफै हुन्छ नि। यहाँ पनि छ हेर त, यहाँ पनि छ है तिम्रो कहाँ छ डबल नेगेसन ल है। तर यो त सबै लजहरू घोक्नै पर्ने जस्तो होइन घोक्नु पर्दैन, आफै याद हुन्छ। आफै याद हुन्छ हेर्नु, गर्दै गर्दै चाहिँ आफै याद हुन्छ। यति जिन्दगीमा के गर्नुपर्छ याद गर्नुपर्छ, तिमीलाई त्यति घोक्न पनि गाह्रो हुन्छ है। ल ए डबल बार भनेको ए भयो होइन। ल हेर यही त हो नि होइन, सिम्पल है। यस्तो लहरू नि घोक्नुपर्छ, याद भइहाल्छ नि। ल यस्तो कुरा त नि होइन। 6 नम्बर मेरो है त। अब के गर्नु पर्ला ल भन। हेर त हाम्रो हाम्रो काम के हो, हाम्रो काम भने रेन ल्याउने हो है। मैले लेख्दैछु है त यहाँ यता यता साइडमा पी, हाम्रो काम भनेको पी ल्याउनु पर्यो जसरी नि कि। अब के गर्नु पर्ला, डिस्ट्रिब्युटिभ ल, डिस्ट्रिब्युटिभ ल त एउटामा ल्याउनु मिल्छ, दुईटामा ल्याउनु मिल्दैन, ल्याउनु त मिल्छ। त्योभन्दा सजिलो उपाय के छ कि यो त के अरू सजिलो उपाय छ कि यस पी ल्याउनु पर्छ जसरी नामलाई होइन। सोच न के छ र सोध्नु त्यो नि। एन्ड क्यूलाई पी मानेर एब्जर्प्सन ल युज गर्ने। एब्जर्प्सनलाई होइन, त्यो पनि पाइन्छ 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 ल। तिमीले भनेको कुरा नि ठिक छ है, त्यसरी गरे पनि हुन्छ। ल अब यहाँ हेर है त, अब यस्तो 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 गर्नु मिल्छ मिल्दैन हेर।
यहाँ के छ हेर त यो के हो अर हो नि हैन हेर त यो भनेको अर हो हैन अब अर हुनलाई के हुनु पर्यो भन्दाखेरि एटलिस्ट हेर त कि यो ट्रु हुनुपर्छ हैन कि पिएनक्यू ट्रु हुनुपर्छ कि आरएनएस ट्रु हुनुपर्छ कस्तो यहाँ लेख्न मिलेन है हेर त यो भनेको के हुँदाखेरि यो तिम्रो यो कि पिएनक्यू ट्रु हुनु पर्यो कि आरएनएस ट्रु हुनु पर्यो हैन र दुई फल्स हुन पाइन्छ पाइँदैन नि हैन मैले पहिला पनि भनेको थिएँ यो सबै भनेको हाम्रो ट्रु हो भन्नु खोजेको के यो सबै भनेको चाहिँ हाम्रो के हुँदा यो सबै भनेको हाम्रो ट्रु हुँदै आइरहेको हो के त्यसैले पिएनक्यू और आरएनएस ट्रु हुनु भनेको मिनिङ के भन्दाखेरि हाम्रो चाहिँ नभए यस्तो गर्दा नि हुन्छ तिमीले अघि साथीले भने एब्जर्प्सन ल लगाइदिए पनि हुन्छ हैन जस्तो मैले पिएनक्यू ट्रु छ भनेदेखि पिक्यू यहाँ पी र क्यू दुवै ट्रु हुनुपर्छ आरएनएस ट्रु छ भनेको मिनिङ के हो आरएनएस ट्रुमा आरएस दुवै ट्रु हुनु पर्यो हैन हैन मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि हैन जस्तो यताबाट लेखे है त मैले यहाँ लेखे है जस्तो पी और हैन पी और पी और क्यू ट्रु छ अरे सपोज हैन पी और क्यू ट्रु छ अरे यसको मिनिङ के भन्दाखेरि आइदर पी मस्ट बी ट्रु और क्यू मस्ट बी ट्रु हैन त हेर त दुवै ट्रु भन्न सकिहाल्यो हैन तर मिनिमम कन्डिसन के आइदर पी मस्ट बी ट्रु और क्यू मस्ट बी ट्रु हो किन हुन्छ दुवै फल्स हुन पाइँदैन नि हो किन अब हेर अब यहाँ हेर अब पी को ठाउँमा के छ हेर सपोज मैले अब यहाँ चाहिँ के छ भन्दा पी को ठाउँमा पिएनक्यू छ क्यू को ठाउँमा आरएनएस छ अरे सपोज हैन भनेको मैले पी को ठाउँमा यो लेख्दै पिएनक्यू लेखेँ मैले हैन और क्यू भन्ने ठाउँमा के छ तिम्रो हेर त आरएनएस छ भनेको मिनिङ के भन्दाखेरि आइदर पी मस्ट बी ट्रु और क्यू मस्ट बी ट्रु भनेको मिनिङ के हो आइदर पी एन्ड क्यू मस्ट यो अलिकति सबभन्दा कम्प्लेक्स यही हो है यो इक्जाम्पल तर इक्जाम्पल सबै इक्जाम्पल बुझ्छ फेरि आइदर पी एन्ड क्यू मस्ट बी ट्रु और क्यू भनेको आर एन्ड यस मस्ट बी ट्रु ए होइन त हेर त आइदर पी मस्ट बी ट्रु और क्यू यो मैले पिएनक्यू और आरएनएस लेखेँ ट्रु भयो भने के हो यसलाई पिएनक्यूलाई मैले पी माने आरएनएसलाई क्यू माने मिनिङ के हो आइदर पी मस्ट बी ट्रु और क्यू मस्ट बी ट्रु किनकि पी और क्यूको भ्यालु ट्रु हुनलाई त के हुनु पर्यो कि पी क्यू ट्रु त हुनै पर्यो मिनिमम होइन दुवै ट्रु हुन पनि पाइन्छ होइन तर मिनिमम कन्डिसनमा के छ र त आइदर पी मस्ट बी ट्रु और क्यू मस्ट बी ट्रु भनेको मिनिङ के हो भन्दाखेरि अब पी एन्ड क्यू पनि ट्रु हुनु पर्यो अथवा आरएनएस पनि ट्रु हुनु पर्यो अब के हुनुपर्छ हेर मैले पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुनु पाएन र पी ट्रु हुनु पाएँ किन सिम्प्लिफिकेसन ल हेर त अगाडि हेर त हेर त पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुनै पर्यो होइन र हुनै पर्यो नि एन्डमा त एउटा ट्रु भएर पुग्दैन दुवै ट्रु हुनु पर्यो त्यसैले यहाँ हेर त पी भनेको पी एन्ड क्यू भयो होइन पी एन्ड क्यू मस्ट बी ट्रु और आरएनएस मस्ट बी ट्रु भनेपछि पी एन्ड क्यू ट्रुलाई के हुनु पर्यो तिम्रो पी पनि ट्रु हुनुपर्छ क्यू पनि ट्रु हुनुपर्छ सिमिलरली हेर त आरएनएस ट्रुलाई के हुनु पर्यो तिम्रो आर पनि ट्रु हुनु पर्यो यस पनि ट्रु हुनु पर्यो होइन र किनकि त्यहाँ त एन्ड छ नि किन अब यहाँ हेर त पी एन्ड क्यू ट्रु छ नि पी ट्रु हुन्छ हुनैपर्छ किन त्यो क्यू पनि हुनु पर्यो किन एउटै कुरा हो क्या यहाँ हेर त तिम्रो पी एन्ड क्यू ट्रु छ अरे होइन पी एन्ड क्यू ट्रु छ अरे कस्तो पी एन्ड क्यू ट्रु छ भने हामी के भन्छौँ यहाँबाट तिम्रो के भयो पी पनि ट्रु छ हुन्छ र क्यू पनि ट्रु हुन्छ हामीलाई जुन चाहिँ त्यही लिने हो कि किनकि दुवै ट्रु हुनु पऱ्यो नि होइन र जुन चाहिँ त्यही लिने हो त्यसरी मैले के लिएँ भने सपोज यहाँबाट चाहिँ मैले पी लिएँ किन यहाँबाट चाहिँ मैले आर लिएँ क्या जुन चाहिँ त्यही जुन हामीलाई काममा त्यही लिने हो क्या के हो कहाँ गयो फेरि यहाँबाट चाहिँ मैले आर लिएँ लेखेर बुझेँ नि हेर त मैले क्यू लिनु पनि पाइन्छ यताबाट टी लिनु पनि पाइन्छ होइन तर मैले पी र आर लिएँ क्या किनकि मलाई पी प्रुभ गर्नु छ मैले पी लिएँ उताबाट मलाई पछि उता आर काम लाग्छ कि आर लिएँ मैले होइन भनेपछि यहाँ हेर त मैले पी एन्ड क्यू और आरएनएस ट्रु चाहिँ हुनै पर्यो भनेपछि मैले के लिएँ भन्दाखेरि मैले पी यताबाट पी लिएँ अथवा आर लिएँ उताबाट आर लिएँ भने पी आर पनि के हुनु पर्यो
ट्रु हुनु पर्यो भन्नु खोजे हो कि यसरी पी र आर नि ट्रु हुनै पर्छ भने चाहिँ मैले यो के लेख्न पाएँ भन्दाखेरि हैन यहाँनिर के लेख्न पाएँ पी और आर लेख्न पाएँ भन्नु खोजे हो कि हेर त यो कन्डिसन बुझेन सिम्पली के बुझ भन्दाखेरि हेर त पी एन्ड क्यू और आरएनएस ट्रु हुने हुन्छ हैन ट्रु छ यो ट्रुलाई कि यो ट्रु हुनु पर्यो कि यो ट्रु हुनु पर्यो अब यो ट्रु छ भने पी ट्रु भइहाल्छ यो ट्रु छ भने आर ट्रु भइहाल्छ यसरी बुझ्नु भइहाल्यो पी और आर है अब यसलाई रिजन चाहिँ के लेख भन्दाखेरि हैन यसलाई रिजन लेख्दाखेरि हैन के लेख्नु पर्यो ल भने हाम्रो यो सिम्प्लिफिकेसन ल भन्ने पनि भयो सिम्प्लिफिकेसन ल हैन सिम्प्लिफिकेसन ल ओभर 5 हैन यसरी लेखे भयो ल यसमा धेरै टोको दुख्नु पर्दैन हेर त यो सबै ट्रु हो यदि यो ट्रु छ भनेदेखि हैन यो ट्रु छ भनेदेखि पी एन्ड क्यू ट्रु हुनु पर्यो अथवा आरएनएस ट्रु हुनु पर्यो हैन र यदि पी एन्ड क्यू ट्रु छ भने पी ट्रु भइहाल्छ आरएनएस ट्रु छ भने आर ट्रु भइहाल्छ अथवा तिमीले यहाँ एस लेख्न पाइन्छ क्यू लेख्न पाइन्छ कि क्यू तिमीले पी और आर पनि लेख्न पाइन्छ पी और एस पनि लेख्न पाइन्छ क्यू और आर पनि लेख्न पाइन्छ क्यू और एस पनि लेख्न पाइन्छ किन तर हामीलाई जे चाहिँ त्यही लेख्नु त हो नि मैले पी र आर काम नलिनु पर्यो पी र आर लिए भन्नु खोजेँ है जस्तै यहाँ अब हेर्नु त यहाँ अब यो आयो 6 नम्बर आयो अब 7 नम्बरमा मैले के लेखेँ 7 नम्बरमा यो दुईटा हेर त यो दुईटा हैन अब यो दुईटा मलाई कहाँनिर काम लाग्छ भन्दाखेरि यहाँ मोडुलस टोलेन्स हेर त मोडुलस टोलेन्स के हुन्छ पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू ट्रु छ नट पी पनि ट्रु हुन्छ भन्छ हैन पी इम्प्लाइज क्यू ट्रु छ नट पी ट्रु छ भने नट क्यू ट्रु हुन्छ यहाँ त्यही छ हेर त पी इम्प्लाइज क्यू अनि नट क्यू पी को ठाउँमा आर राख क्यू को ठाउँमा टी राख सेम मिलिहाल्छ हेर पी इम्प्लाइज क्यू भनेको आर इम्प्लाइज टी भयो अनि नट क्यू भनेको पछाडिको पार्ट टी पछाडि पार्ट भनेको टी भनेको नट टी भइहाल्यो ट्रु छ भने के हुन्छ नट पी ट्रु हुन्छ भनेपछि के आयो नट आर ट्रु आयो भनेपछि हामी के लेख्छौँ यहाँ हेर त के लेख्न पायो भन्दाखेरि यसमा के लेख्न पायो भन्दाखेरि नट आर लेख्न पायो यसको रिजन के हुन्छ भन्दाखेरि मोडुलस टोलेन्स हैन टोलेन्स ओभर 2 and 3 भनौँ अथवा फ्रम 2 and 3 भने पनि भइहाल्यो हैन ठ्याक्कै यससँग लाग्यो नि ल हेर अब हेरे पी और आर ट्रु छ नट आर ट्रु छ भनेको मिनिङ के आर र नट आर काट्दैन बाँकी के भयो पी बाँकी भयो हैन ल हेर 8 नम्बरमा के बाँकी भयो पी बाँकी भयो हाम्रो यही हैन त ठ्याक्कै यहाँ पनि छ हेर त यही त हो नि ठ्याक्कै यही त हो नि डिस्टेन्ट सिलोगिजम हैन पी र नट पी र पी काट्यो क्यू बाँकी भयो किन यसलाई डिस्टेन्ट सिलोगिजम भन्छ हैन भनेपछि यहाँ त्यो पी और आर ट्रु छ नट आर ट्रु छ नट आर ट्रु भएपछि आर के हो फल्स भयो हैन अब पी और आर ट्रु छ भनेको मिनिङ के हो आर फल्स भएपछि पी ट्रु हुनै पर्यो अथवा सिम्पली के बुझ्यो आर र नट आर काट्दिएको पी बाँकी भयो किन भनेपछि हामी के यसो के लेख्छौँ भन्दाखेरि टिप सिलोगिजम ओभर 6 and 7 लेखे पनि भयो अथवा फ्रम 6 and 7 लेखे पनि भयो हेर आयो नि त के भयो फेरि हेर सर यो त धेरै प्र्याक्टिस नगरेसम्म त बोलाउँछ बोल्नुहुन्छ यो यस्तै हो अब ठ्याक्क डिस्क्रिट औकातमा आयो कि सर हिन्स यो हजुर त्यो 7 नम्बरको लाइनमा छ नि हजुर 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 त्यो नट आर छ नि त्यो आर सँग चाहिँ पी पहिल्यै हुन्छ हो सर त्यो आरसँग पी यहाँ माथि 6 नम्बर 7 नम्बर 7 नम्बरको सर यो 7 नम्बर त नट आर छ ए सरी सर नट आर हो त्यो नट आरसँग चाहिँ त्यो पी आफै हुन्छ कि सर त्यो चेन्ज भएको कसरी सर त्यो चाहिँ मैले तिम्रो क्वेसन नै बुझिन हेर त 7 मा नट आर बुझेको छ तिमीले यो आएको हजुर त्यो त बुझेँ सर अनि हेर त यो पी और आर बुझेको छैन त्यो अब यहाँ हेर है अब मैले खास पी ल्याउनु पर्ने हो नि त हैन अब नट आर आयो भनेपछि अब मैले पी और यस लेख्न पाइन्छ कि पाइन्छ नि तर हाम्रो अब यहाँबाट त यस आयो नि त हैन पी त आएन नि त सरी यहाँबाट हाम्रो चाहिँ नट आर र आर त काट्न पाएन नि त हामीले हैन किन यस आइरहेछ नि त यहाँ हैन त्यसैले मैले के भन्यो भन्दाखेरि हामीसँग यहाँ 4 अप्सन छ हेर त म फेरि लेखिन्छ है त
योबाट मैले तल लेखेँ यहाँ हेरेर यहाँबाट है यो पर्टिकुलर केसबाट होइन हामीसँग 4 अप्सन छ हेर त यहाँबाट के छ भन्दा तिम्रो एउटा रुल एउटा भनेको तिम्रो के हुन्छ भन्दाखेरि पी अर आर आउँछ किन अर्को भनेको तिम्रो पी अर यस पनि आउँछ अर्को भनेको क्यू अर आर पनि आउँछ र अर्को भनेको तिम्रो क्यू अर यस पनि आउँछ कि अब हेर यो 4टा मध्ये मलाई कुन चाहिँ काम लाग्छ त त्यो युज गर्ने हो कि हामीले किनकि यहाँ अब यहाँ हेर त हामीलाई माथिबाट के आयो नटार आयो ओके नटार आयो नि त हाम्रो होइन अब हेर त यो 4टा मध्ये आर काटेपछि कोसँग त मिल्छ त मेरो पी भनेपछि पी र आर हो नि हेरेर त यो जुन अगाडि छ नि यो अगाडिको पी एन्ड क्यू र आर भनेपछि 4टै केस आउँछ कि यो 4टै केस आएपछि हामीले यो पनि लेख्न पाइन्छ यो पनि लेख्न पाइन्छ यो पनि लेख्न पाइन्छ यो पनि लेख्न पाइन्छ तर कुनबाट चाहिँ हाम्रो एन्सर आउँछ त्यो चुज गर्नु पर्यो नि त हामीले होइन त्यसैले हेर त नटार आउँछ माथिबाट भनेपछि नटार काटेपछि पी कहाँबाट आउँछ भन्दा पी र आरबाट आउँछ त्यसैले हामीले चाहिँ पी र आर माथि चुज गर्ने कारण त्यो हो कि त्यो 4टामा जुन लेख्नु पनि पाइन्छ त्यहाँ तर होइन हामीलाई एन्सर त पी आउनु पर्यो पी आउने एन्सर चाहिँ कुनबाट आउँछ भन्दाखेरि पी र आरको पेयरबाट आउँछ त्यसैले पी र आर पेयर चुज गर्ने कारण चाहिँ त्यो हो कि हुन्छ सर ल ट्राई गर यति गाह्रो दिउँ तिमीहरूलाई हजुर ल यही ट्राई गर ल 1 नम्बरको अघि नै गरेको ल यसलाई ट्राई गर ल यसलाई ट्राई गर यहाँ पनि अलिअलि छ होइन हिन्ट्सहरू ट्राई गर प्र्याक्टिस गर्ने हो कि बिग्रेर केही फरक बिग्रियो भने झन् सिकिन्छ फर्स्ट टाइममै मिल्यो भने झा हुन्छ कि सिक्यो जति मिस्टेक हो त्यति तिमीले सिक्छ त्यसलाई हामी रिइन्फोर्समेन्ट लर्निङ भन्छौँ कि त जान नबिगाएर है त्यो लाउँछ भने मजाले गर होइन ए म धेरै सिक्छु भने जान नबिगाएर होइन तर बिग्रियो भने चाहिँ प्रब्लम छैन भन्नु खोजे हो कि नबिग्रिकन कसरी सिक्ने सर यो पेज भन्दा बरु त्यो रुलहरुको पेजमा राखे पनि हुन्छ ल यो क्वेसन सार्यो नि पहिला सार्यो सारी सर ल अब रुल पनि एउटा यो छ ल पहिला क्वेसन सार त यसो गर्छु पक्का मलाई आइडिया छँदै छैन यस्तो त कन्ट्रोल सी गरे हैन अब कुन चाहिँ रुलहरु लग्दैन तिमीले यहाँ लग्दै कि यहाँ लग्दियो अब अर्को सर अर्को के सर यसमा ल पकाइ त अब यो त एउटै लाइनमा गएछ त है त्यो ओल्ड वाप गर्दिनु नि सर ओल्ड र्याप के हो ओल्ड र्याप गर्दिनु ल त्यो छ के अरे चलाउन आउँदैन मलाई यस्तो ल केही कन्फ्युजन भयो भने सोध है यहाँनिर ट्राई गर होइन हेर न
म स्लाइड आज राखिदिन्छु है उता फाइलमा हेर लगभग यो 3.1 को सबै स्लाइड बनाएको छु मैले हैन 3.1 को चाहिँ अस्ति मैले चाहिँ 3.1 कम्प्लिट भएको थिएन नराख्यो लगभग अहिले कम्प्लिट छ म राखिदिन्छु अहिले राखिदिन्छु एकछिनमै अनि सर पढ एकचोटि किताब छ कि छैन किताब छ हार्ड कपी त के छ भन्नु हैन कहीँ निक्लिनु भएको छैन सफ्ट कपी त डाउनलोड गर्न पाइन्छ हार्ड कपी त सफ्ट कपी सर छ बरु यो सफ्ट कलेजले कपी त छ बुक होला दिन्छ भने बरु कलेज चाहिँ आउनु पर्ला जस्तो सर बुक लिनलाई कलेज त खुल्लै हुन्छ हैन र कलेज त खुल्लै खुल्लै छ खुल्लै छ सर खुल्लै छ नि कलेज त कहाँ कलेज त हामी गइरहेको छौँ ट्यु यो भनेपछि क्लास मात्र हाम्रो नभए कलेज हो कि क्लास मात्र नभए हो भनेपछि त बुक लिन भनेर फेरि यहाँबाट आउनु त म त बाहिर छु क्या सर फेरि काठमाडौँ छ बाहिर भए त गाह्रो हो सब कपी चाहिँ म राखिदिन्छु होइन यी छ भने ठिक छ तर ननिस्केको राम्रो है अब त्यो हार्ड कपी सफ्ट कपी हामीसँग अल्टरनेटिभ छ भने किन निस्किनु हुन्छ सर म फर्स्ट राखिदिन्छु सेमको बाइक नदिने भन्ने हल्ला सुनेको थियो त के हो सर यो हजुर यो फर्स्ट सेममा हामीलाई 5वटै बुकहरू दिएको थियो होइन कलेजले होइन अब यो सेकेन्ड सेमिस्टरबाट चाहिँ त्यो दिँदैन भन्ने कुरा सुनेको थियो के हो यो त्यो थाहा छैन मलाई तर मलाई मेरो व्यक्तिगत विचार भनेको हजुर कलेजले किताब दिएको राम्रो होइन कि त्यो कलेजले किताब दिएको स्टुडेन्टले किताब किन्दैन होइन अनि एउटा कुरो किताब पनि कुन दिन्छ त्यो पाटन क्याम्पस दिएको किताब पनि त्यस्तो किताब पनि पढेर हुन्छ के प्रकाशन रे कि त्यो भुडी पुराण के प्रकाशन हो त्यो किताबहरू त्यस्तो होइन नेपाली किताब पनि कहिले त्यो पढ्ने हो केइसी भन्ने हो सर त्यो केइसी केसी भन्ने किताब फालिदिन्छ झालबाट फालिदिन्छ त्यो किताबहरू त्यस्तो किताब पनि पढ्छ तिमीहरूसँग यति फरेन राइटरको यति त्यो त त्यो तिम्रो त्यो नेपाली राइटरले एक रातमा बसेर विकिपिडियाबाट कपी पेस्ट गरेर बनाएको किताब हो त्यो त्यस्तो किताब पनि पढ्छ तिमीहरू नेपाली राइटर किताब झुक्केर नपढ्नु कम्प्युटरमा चाहिँ अरूमा थाहा छैन मलाई हाम्रो आइटी सब्जेक्टमा त झुक्केर पनि नपढ्नु यस्तो राम्रो राम्रो किताब छ तिम्रो सर बेसिक किताबहरू त रोजनको कति राम्रो छ प्रोग्रामिङको बुकमा त्यो प्रोग्रामिङ बुकमा भएको प्रोग्राम प्राय कुनै चल्ला नत्र सब मिस्टेक प्रोग्राम छ सर त्यसमा होइन त्यो के त्यो होइन मलाई चाहिँ ठिक लाग्दैन त्यो नेपाली राइटर किताब चाहिँ तिमीहरूमा एकदम पानी तिर्खा लागिरहेछ अब एक ठाउँमा एक थोपा पानी छ एक ठाउँमा महासागर छ अब कहाँ जाने तिमीहरू आफ्नै डिटर्मिन गर त्यो केसी भनेको त थोपा भन्दा नि महाथोपा हो होइन अब यतापट्टि फरेन राइटरको महासागर छ तिम्रो किताब होइन महासागरमा गएर पौडी खेलिनु मजाले नेपालीले नपढ ट्रान्सफर कि त्यो गर्छ केसी भने सेसी भनेको त्यो मेरो त टाउको दुख्छ त्यो देख्यो भने होइन त्यो त्यस्तो किताब पढ्ने किताबै होइन नि त्यो नेपालीले ट्रान्सफर नि गर्छ भने जस्तै किताब पनि निकाल्यो एक रातमा किताब लेख्छन् बाहिरको राइटर अथर हेरेर त्यो टाइम नामहरू मैले 10 वर्ष रिसर्च गरेर किताब लेखेँ भने लेखेको हुन्छ हाम्रो यहाँ चाहिँ ओहो यस्तै हो कलेज चाहिँ खुलिरहेछ सर कलेज खुलिरहेछ सर हाम्रो एक्जाम के हुने हो यो छटपछि हुने भन्ने हल्ला छ छटपछि हुन्छ भने त नोटिस निकालिसक्यो होइन अब अस्ति पनि 10 अगाडि हुन्छ भने नोटिस निकालेकै हो होइन अब के थाहा सायद अब हुने चान्स छ होला अब चाहिँ किन भन्दाखेरि अब मान्छेले कोरोनालाई त लिभिङ टुगेदर भनिसक्यो नि त त्यसले गर्दाखेरि हुने चान्स छ है अब चाहिँ सर हाम्रो फर्स्ट सेमिस्टरको हुने कि सेकेन्ड सेमिस्टरको हुने छटपछि पहिला फर्स्टको हुन्छ नि पहिला फर्स्टको हुन्छ सडन ग्याप पछि सेकेन्ड हुन्छ फर्स्टको नि के गरिदिने हो के तिमीहरू के गरिदिनु भन्छ यो अहिलेको 8 सेममा पढ्ने कसैको फर्स्ट सेमको ब्याक छ तिनीहरूले कसरी दिन्छ तिनीहरूले सर ब्याक लाग्नेहरूको छुट्टै हुन्छ कि ब्याक लाग्नेहरूको सर एउटा दिनुपर्ने हुन्छ एउटा ब्याक लागेको हुन्छ दुईटा ब्याक लागेको हुन्छ त्यो उनीहरूले त्यति पर्छ हाम्रो त सबै पढ्न पर्यो नि त सर सबै पढ्नु पर्यो तिमीहरूले तिम्रो सबै ब्याक लागेको हो हाम्रो सबै ब्याक लागे जस्तो भयो उनीहरूकै एउटा ब्याक लागे जस्तो भयो नि त खोइ अब हामीले त सर अब उनीहरूले त तपाईँको 6वटा 7वटा एक्जाम दिए पुग्छ हामीले 10वटा एक्जाम दिनुपर्ने 10वटा पनि एक महिनामा त दिने होइन त्यो त 2-3 महिना त मिनिमम लाग्छ होला 3 महिना त गाह्रो हुँदैन त्यो एकचोटि बुझेपछि पछि जहिले तिमीले बिर्सिन्छौ होइन तर तिमीले एकपल्ट हेरेपछि बुझिन्छ क्या त्यो त्यसो प्रोग्रामिङ भनेको नि त्यही हो क्या तिमीले एकचोटि बुझेपछि पुग्यो तिमीले अब तिमीले अब मैले गर्न दिएपछि गर्दै ठ्याक्क अन द स्पट आउनुपर्छ नि छैन क्या
तिमीले यसो हेरेपछि फेरि गर्नु सक्नु त्यति पुगिहाल्यो नि। अब तिमीले सबै तिमीले बुझ्यौ भने त तिमीले 1 हप्ता सरर पढ्ला भने सबै आइहाल्छ नि तिमीलाई। तर मेन कुरा बुझ्नु पर्यो सर त्रैविषयक सकिन्छ होला, फर्स्ट सेमिस्टरको त गाह्रै पर्ला। कुन चाहिँ फर्स्ट सेमिस्टरको, सेकेन्ड सेमिस्टरको त बरु सकिन्छ, फर्स्ट सेमिस्टरको त गाह्रै पर्छ। के गाह्रो छ फर्स्ट सेमेस्टरमा? सर फिजिक्सको थ्योरी सब घोक्नु पर्यो 4 पेज 5 तर तिमीलाई एउटा कुरा भन्नु है, म चाहिँ अहिलेको हिस्ट्रीको कुरा गर्दाखेरि होइन, हजुर हुन्छ तिमीलाई मैले डिमोरलाइज गर्न खोजेँ होइन, यो सबभन्दा गाह्रो सब्जेक्ट फिजिक्स हो हाम्रो होइन र। हजुर हजुर तर फिजिक्समा त कोही पनि फेल भएको छैन अरे। गाह्रो भनेर सबले हिस्ट्री हेर्दाखेरि हिस्ट्री मैले हिस्ट्री बोलाएँ अरू के पनि बोलाएँ होइन मैले। होइन सर, अरूभन्दा नि फर्स्ट सेमिस्टर अलि गाह्रै जस्तो छ, सेकेन्ड सेमिस्टर भन्दा त फर्स्ट सेमिस्टर अलि गाह्रै जस्तो लाग्यो। त्यो त गाह्रो, अब फोर्थ सेम पुगेपछि चाहिँ थाहा हुन्छ त्यो कम्प्युटर साइन्स भने के हो भनेर। ठिकै छ, गाह्रो सहिलो भनेको अब आफूले भर्नुपर्ने हो। अरूभन्दा नि सर अरू त होइन, यो हाम्रो सेक्सन सीमा चाहिँ नि फर्स्ट सेमिस्टर अलि गाह्रै छ कि, किनभने ढिला एडमिसन भएको छ। कोही तपाईँको कलेजै आउनु पाएको छैन सर, एडमिसन भएर कलेजै आउनु पाएको छैन, लकडाउन भइगयो त्यस्तो भएको छ। अनि त्यस्तो पढ्नै पाएको छैन कि, डाइरेक्ट सेकेन्ड सेम सुरु हो क्या कसै कसैको त। हो सर, त्यही भएर त भने नि। ल ठिकै छ, ल एडमिसन हुँदासम्म सब आदि सकिसक्यो पढाउने। ल यो गर है। अब 8:30 भयो, म अर्को सेक्सनमा जान्छु होइन। म यो फाइल चाहिँ राखिदिन्छु अहिले, सबैले सर हेरेर म किताब पनि राखिदिन्छु होइन। अनि भोलि हामी यही कुरा डिस्कस गर्छौँ है, यही पढ्छौँ हामी, अर्को नयाँ कुरा पढ्दैनौँ हामी यही प्राइसमा है त। ल थ्याङ्क यू सो मच है त, आजलाई आज भोलि भेट्छौँ हामी। थ्याङ्क यू है सबैलाई, थ्याङ्क यू।